ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरुर्साक्षात् परः ब्रह्म तस्मै श्रीगुरवे नमः। जेहि बर कृपा करहि जन जानी कविवर जिनर चावै वाणी मोरी सुधारी सो सब भांति जासु कृपा नहीं कृपा गतियो मराय नमः। ओम परमात्मने नमः। कृष्ण चंद्र भगवान की जय हो। भागवत भगवान की जय हो। राधा रमण भगवान की जय हो। श्रीमद् भागवत महापुराण को चर्चा परिचर्चा गर्दै गर्दै भगवानको अमोघ लीलाहरू समाहित भएको भागवतको नवम स्कन्धको 15औं अध्याय लिएर आज पनि हामीहरू उपस्थित भइसकेका छौं। यानी कि नवौं स्कन्धको 15औं अध्याय लिएर उपस्थित भइसकेका छौं। हामीहरू चन्द्रवंशको विस्तारमा लागिरहेका छौं, चन्द्रवंशको विस्तार पढिरहेका छौं, बुझिरहेका छौं, बुझाउँदै छौं। त्यसै क्रममा आज 15औं अध्यायमा पनि एउटा जमदग्नि र परशुरामको चाहिँ दिव्य कथा, परशुरामको कथा भन्दा पनि हुन्छ, परशुरामसम्मको कथा चाहिँ यहाँ अगाडि बढेको छ। जाउँ के हुन्छ परशुरामको। परशुरामले चाहिँ 21 चोटि पृथ्वी किन भ्रमण गर्नुभयो र परशुरामले आफ्नै आमालाई चाहिँ गर्नुहुन्छ, आमालाई काट्नुहुन्छ भने आमालाई काट्नुपर्ने कारण के थियो, यस्ता घटना किन भए र यस्ता घटनाले के शिक्षा दिन्छ, हामी अगाडि बढौँ। श्री शुक उवाच एलस्य चोरवशी गर्भात् षडासन्नात्मजा नृपः आयुः श्रुतायुः सत्यायुः रथोऽथ विजयो जयः। हे राजन परीक्षित, सुखदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, परीक्षित एल यानी कि उर्वशीको गर्भबाट पुरुरवाका 6 वटा सन्तान जन्मिए हैन। अहिले यहाँ किन भनेको, यहाँ अगाडिदेखि ऐलपाख्यान भनिरहेको छ। पुरुरवालाई चाहिँ ऐलोपाख्यान किन भनेको भन्दा पुरुरवा चाहिँ इलाका पुत्र भएको भएर ऐलोपाख्यान इलाका पुत्र हुन् नि त, बुधा र इलाको गर्भबाट जन्मिएका हो, त्यही भएर ऐल भने ऐल हैन, त्यो भएर भनेको। यहाँ चाहिँ पुरुरवाका 6 वटा छोराहरू जन्मिएका छन्। आयु श्रुतायु सत्यायु रय विजय र जय नाम गरेका 6 वटा छोरा भए। श्रुतायुका छोरा वसुमान र सत्यायुका छोरा श्रुतञ्जय, रयका छोरा एक र जयका छोरा अमित हुनुभयो। विजयका छोरा भीम र भीमका छोरा कञ्चन, कञ्चनका होत्रक, होत्रका छोरा जन्हु, जन्हुका छोरा जन्हुले चाहिँ गङ्गाजीलाई अञ्जुलीमा लिएर पिउनु भएको थियो। जन्हुले चाहिँ गङ्गाजीलाई चाहिँ अञ्जुलीमा लिएर पिएको भएर गङ्गाको नाम जाह्नवी रहन गयो है। जाह्नवी नाम किन भएको गङ्गाको भन्दा जन्हु ऋषिले चाहिँ गङ्गालाई पिउनु भएको, हातमा लिएर पिउनु भएको भएर। तिनै जन्नुका छोरा पुरु, पुरुका छोरा बालक, बालकका छोरा अजक हुनुभयो। वंश विस्तार यसै गरी अगाडि बढ्दैछ। अजकका छोरा कुश, कुशका छोरा कुशाम्बु, अनि कुशाम्बु तनय बसु र कुश नाम गरेका 4 वटा छोरा पो भएका रहेछन्। कुशका 4 वटा छोरा के कुशाम्बु तनय बसु र कुश नाम गरेका 4 वटा छोरा। कुशाम्बुबाट गाधी हुनुभयो। गाधी कि सत्यवती नाम गरेकी छोरी थिइन्। ऋचिक नाम गरेका ब्राह्मणले तिनै सत्यवतीलाई मागेर बिहा गर्नुभयो र छोरीका निम्ति योग्य नदेखेर गाधीले चाहिँ ऋचिक ब्राह्मणलाई चाहिँ बिहा गर्न माग्नु भएको। ब्राह्मणलाई चाहिँ यस्तो भन्छन्, के भन्छन्, एकतः श्याम कर्णानाम हयानाम चन्द्रवर्चसां सहस्रम दीयताम शुल्कम कन्यायाः कुशिका वयम। जब ऋचिकले चाहिँ सत्यवतीको हात मागेका थिए, तर बाउले चाहिँ छोरीको लागि योग्य वर होइन यो भन्ने बुझेर गाधीले चाहिँ, गाधी सत्यवतीको बुवाको नाम गाधी, गाधीले चाहिँ के भन्नुभयो, हामी कुशिक वंशीय हौँ, हाम्रो परम्परा अनुसार चाहिँ एउटा के परम्परा छ भने हाम्री कन्या चाहने व्यक्तिले केही शुल्क तिर्नुपर्छ। अब अहिले चाहिँ छोरीपट्टिबाट चाहिँ दाइजो दिने चलन थियो भने त्यति बेला चाहिँ छोरीलाई चाहिँ कन्याको हात माग्नको लागि केही शुल्क तिर्नुपर्ने रहेछ। अत हे ब्राह्मण देव, तपाईँले चाहिँ एउटा के गर्नु पर्यो भने
एउटा कान कालो, अर्को कान चाहिँ सेतो भएको घोडा लिएर आउनुहोस्। एउटा कान कालो, एउटा कान सेतो भएको घोडा लिएर आउनुहोस्, अनि मात्रै त्यो दिनुहुन्छ भने मात्रै हामी छोरी तपाईँलाई दिन्छौँ, नत्र दिँदैनौँ भनेर चाहिँ भने। गादीको आशय बुझेका ऋचिक ब्राह्मण वरुण कहाँ जानुभयो र त्यहाँ गएर गादीले भने जस्तै 1000 श्यामकर्ण घोडा ल्याउनु भयो होइन। श्यामकर्ण घोडा, श्यामकर्ण भनेको कालो, एउटा कान चाहिँ कालो भएको, बाँकी शरीर सेतो भएको घोडा लिएर आउनु भयो। एउटा कान मात्रै कालो भएको श्यामकर्ण घोडा भन्छन्, जुन चाहिँ वरुणसँग थियो उनले मागेर ल्याउनु भयो र सत्यवतीसँग विवाह गर्नुभयो। एकपटक महर्षि ऋचिकसँग उनकी पत्नी र सासूले चाहिँ के विचार गर्नुभयो भने पुत्र प्राप्तिका लागि प्रार्थना गर्नुभयो ऋचिक ऋषिसँग होइन। ऋचिक ऋषिसँग चाहिँ प्रार्थना गर्नुभयो। कसले भन्दा पत्नीले पनि सासूले पनि। पत्नी भने कि सत्यवती, सासू भने कि सत्यवतीकी आमा, दुवैजनाले चाहिँ के भन्नुहुन्छ, हामी दुईजनालाई छोरो चाहियो, दुवैजनाले को चाहिँ इच्छा पुरा गरिदिनु पर्यो, मन्त्रद्वारा चाहिँ त्यस्तो तयारी गरिदिनु पर्यो भनिसके पछाडि अब ऋषिले पनि प्रार्थना स्वीकार गर्नुभयो र ऋषिले दुवैका लागि अलग अलग मन्त्रद्वारा मन्त्रित गर्नुभयो। अलग अलग मन्त्रद्वारा मन्त्रित भयो। किन अलग अलग मन्त्रद्वारा भन्दा ऋषिको लागि योग्य पुत्रको लागि चाहिँ मन्त्रिनु भयो भने अब सत्यवतीका आमा जो गादीको पत्नी थिइन्, गादीकी पत्नीको लागि चाहिँ राजकुलीय छोरो चाहियो, राज चलाउने छोरो चाहियो। ऋषिलाई त राजकाज चलाउने छोरो चाहिएको छैन। त्यसैले त्यहाँ चाहिँ दुईटा अलग अलग मन्त्र पढेर एउटा चरु तयारी गर्नुभयो होइन। चरु पकाएर तयारी गर्नुभयो। त्यसै बेलामा चाहिँ आमाले चाहिँ आफ्नो भागभन्दा छोरीको भाग चाहिँ चरु चाहिँ मिठो होला, उत्कृष्ट छ भन्ने मानेर बुढाले चाहिँ यो दुईटा किन छुट्टा छुट्टै मन्त्री भने छोरो आफ्नी श्रीमतीलाई भनेर चाहिँ मिठो बनाएर राम्रो छोरो भनेर दिए होलान् बुढाले, यी मेरा ज्वाइँले होइन। आफ्नो छोरीलाई चाहिँ राम्रो छोरो जन्मियोस् भनेर धेरै मन्त्र पढे होलान्, मलाई चाहिँ यिनले कम मन्त्र पढ्दै होलान्, त्यसैले साटेर खाइदिन्छु भनेर के गर्दिन्, सत्यवतीले खानुपर्ने जुन चरुको त्यो जुन अवशेष थियो, मन्त्र गरेको त्यो भाग थियो भनौँ, त्यो खिर थियो, अब जे थियो त्यो मन्त्र गरेको त्यो चरु भनिन्छ यहाँ संस्कृतमा चाहिँ त्यसलाई होइन, चरु भनिएको छ। चरु भन्ने बित्तिकै जौतिलको मात्रै हुँदैन, यो कुरा नभुल्नु होला, भ्रममा नपर्नु होला। हो त्यो चरु चाहिँ छोरीको चरु चाहिँ उत्कृष्ट छ भन्ने बुझेर सत्यवतीले चाहिँ सत्यवतीका आमाले चाहिँ भाग चाहिँ के गरे, साटासाट गरेर खानुभयो। साटासाट खाइसकेपछि अब पत्नीले चाहिँ अनर्थ गरिन् भन्ने बुझेर चाहिँ अब दुखी भएका राजाले पत्नीलाई भने अब तिम्रो छोरो कठोर दण्ड दिनु। त्यो अब एकतिर कठोर राजकीय घरानाको छोरो जन्मिनु पर्ने ठाउँमा चाहिँ अब ऋषि जस्तो छोरो जन्मिनु भयो, ऋषि जस्तो छोरो जन्मिनु पर्ने ठाउँमा चाहिँ राजकीय घरानाले युक्त भएको छोरो जन्मिनु भयो, कठोर दण्ड दिनेवाला। अनि तिम्रो भाइ चाहिँ ब्रह्मवेत्ता भएर जन्मिने छ। अब यसरी हेर्नुहोस्, भनेको उल्टो भएर चाहिँ जन्मिने भयो। किन? मन्त्रीको कुरो चाहिँ उल्टो प्रयोग गरेछ, एउटालाई मन्त्रीको खिर अर्कोले खाइदिएछ। त्यसैले सत्यवतीले हे स्वामी यस्तो अनर्थ नहोस् भन्दै प्रार्थना गरिन्। तर उनको प्रार्थनाबाट ऋषिले चाहिँ भन्नुभयो, प्रार्थना सुनेर छोरो कठोर दण्ड दिनेवाला नहोस् भन्छौ भने चाहिँ तिमीले के गर्नु पर्यो, नाति चाहिँ त्यस्तो नहुने कुरा बताइदिनु भयो होइन। ल छोरो चाहिँ कठोर दण्ड दिनेवाला नभए पनि तिम्रो नाति चाहिँ त्यस्तो होस् न त, तिमीलाई छोरो हेरेको चाहिँ त्यत्रो डर लाग्छ भने नाति चाहिँ त्यस्तो होस् भनेर श्रापलाई त्यो के अरे मन्त्रीको खिरलाई थोरै पछाडिसम्म ढकेलिदिनु भयो। अब भनेको छोरो चाहिँ अब कठोर दिनेवाला दण्ड दिनेवाला नहोस्, नाति चाहिँ त्यस्तो होस् भनेर बताइदिनु भयो। त्यसपछि सत्यवतीबाट को जन्मिनु भयो? जमदग्नि जन्मिनु भयो। सत्यवती सम्पूर्ण लोकलाई चाहिँ पवित्र पार्ने परम कीर्तिशाली कौशिकी नदी बनिन्। सत्यवती जो थिइन् उनी कौशिकी नदी बनिन् र रेणु मुनिकी छोरी रेणुका थिइन्। यिनै रेणुकासँग जमदग्नि ऋषिले विवाह गर्नुभयो। सत्यवती आमा जो थिइन् उनी चाहिँ कौशिकी नदी बनिन्। जमदग्निले रेणु मुनिकी छोरी रेणुकासँग विवाह गर्नुभयो। रेणुकाको गर्भबाट जमदग्नि ऋषिका वसुमान आदि पुत्रहरू उत्पन्न भए। ती मध्ये सबैभन्दा कान्छा एकजना हुनुहुन्थ्यो राम, यानि कि परशुराम। राम नामले प्रसिद्ध हुनुहुन्थ्यो। उहाँले चाहिँ परशु यानि कि त्यो वंशरो हातमा, परशु संस्कृतमा त्यसलाई परशु भन्छ, त्यो परशुलाई हातमा लिनु भएको भएर उहाँको नाम परशुराम रहनु गयो। नाम चाहिँ कान्छो छोराको नाम राम थियो, परशु हातमा लिएको भएर नामै के हुन गयो,
परशुराम हुन गयो। यिनै परशुरामलाई भगवानका अंश अवतार हुनुभएका तथा के भन्छ हैहय वंशका चाहिँ विनाशक भनेर चाहिँ चिनिन्छ। भगवानको परम भगवानको चाहिँ अंश अवतार यानि कि हैहय वंशका चाहिँ विनाशक भनेर चिनिन्छ। कसलाई? परशुरामलाई। यिनै परशुरामले 21 पटक पृथ्वीलाई चाहिँ क्षत्रिय विहीन बनाउँछु भनेर क्षत्रियलाई दुष्ट क्षत्रियहरूको वध गर्दै 21 पटक पृथ्वी घुम्नु भएको थियो। रजोगुण र तमोगुणका कारण मात्तिएर ब्राह्मणहरूको विरोध गर्ने दुष्ट स्वभाव भएका पृथ्वीको भार बनेका दुष्ट खराब क्षत्रियहरूलाई मात्रै ध्यान दिइरहनु होला। असल क्षत्रियहरूलाई होइन, खराब आचरण भएका रजोगुण र तमोगुणले चाहिँ मातिएका ब्राह्मणहरूको विरोध गर्ने दुष्ट स्वभाव भएका खराब क्षत्रियहरूलाई परशुरामले सानो सानो अपराध गर्दा पनि ठुलो ठुलो सजाय दिएर क्षत्रिय वंश नै मासिदिनको लागि उहाँ तयार भएर क्षत्रिय वंश नै मासिदिनु भएको थियो। राजा परीक्षितलाई चाहिँ जिज्ञासा भएर प्रश्न गर्नुहुन्छ फेरि सुकदेव स्वामीलाई, राजो भाज किम तदा हो किम तदम हो भगवतो राज्य राज के भयो त भन्दा अजितात्मभि राजन नै इन्द्रिय निग्रह नगरेका क्षत्रियहरूले आफ्नो इन्द्रियलाई चाहिँ बसमा राख्न नसकेका क्षत्रियहरूले परशुराममाथि कस्तो अपराध गरेका थिए जसले गर्दा क्षत्रिय कुललाई नै बारम्बार घुमेर उहाँले नाच्नु परेको थियो। क्षत्रियहरूले चाहिँ परशुराममाथि के अपराध गरेछन् त्यस्तो भनेर चाहिँ सुकदेव स्वामीलाई राजा परीक्षितले सोध्नुभयो। सुकदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ हयानामधिपतिर अर्जुन क्षत्रिय सब। त्यस समयका चाहिँ हयहयहरूमा चाहिँ अधिपति क्षत्रिय श्रेष्ठ अर्जुनले चाहिँ भगवान नारायणका अंश अवतार जो दत्तात्रेयको चाहिँ आराधनाद्वारा 1000 हात र युद्धमा चाहिँ शत्रुहरूद्वारा पराजित नहुने खालको वरदान प्राप्त गर्नुभएको थियो। साथै उनले चाहिँ कसैले पनि रोक्न नसक्ने इन्द्रियहरूको बल, अतुल सम्पत्ति, कान्ति, वीरता, कीर्ति र बल पनि प्राप्त गर्नुभएको थियो अर्जुनले, हय वंशका अर्जुनले हैन। योग सिद्धिद्वारा चाहिँ 1000 हात पनि प्राप्त गर्नुभएको थियो उहाँले, जसलाई चाहिँ सहस्रार्जुन भनिन्छ। सहस्रार्जुन है, 1000 हात हुनुभएको सहस्र। अनि योग सिद्धिद्वारा प्राप्त गरेका त्यस्ता अर्जुनलाई चाहिँ अणिमा आदि गरेका सबै सिद्धिहरू प्राप्त भएको थियो। त्यसैले उनी चाहिँ वायु चाहिँ निर्वाध रूपमा चाहिँ संसारभरि विचरण गर्न थाले। विचरण गरे एकपटकको कुरा हो। गलामा वैजयन्ती माला लगाएर धारण गरेर अर्जुन चाहिँ सुन्दरी स्त्रीहरूसँग नर्मदाको जलमा चाहिँ क्रीडा गर्दै बसिरहेका थिए। त्यसै बेला मदले चाहिँ उन्मत्त भएका अर्जुनले चाहिँ आफ्ना 1000 हातले चाहिँ नर्मदाको जललाई चाहिँ रोकिदिए। 1000वटा हातले चाहिँ त्यो जललाई नै रोकिदिए। अर्जुनद्वारा रोकिएको त्यो नर्मदाको जल जुन नबग्नाले रावणको शिविरै डुब्न थाल्यो। त्यो देखेर रिसाएको रावणले अर्जुनको त्यस पराक्रमलाई चाहिँ सहन गर्न सकेन। अब त्यसपछि आफ्नो शिविर डुब्न लागेको देखेर रिसाएको रावणले त्यो सहस्त्रबाहु अर्जुन जो थिए, सहस्त्रार्जुन हैन, ती सहस्त्रबाहु अर्जुन भएको ठाउँमा गएर स्त्रीहरूका साथमा अगाडि उनको बेइज्जत गर्न पो लागे त। अब त्यो रावणले स्त्रीहरूको अगाडि अपराध गर्ने रावणलाई चाहिँ अर्जुनले चाहिँ ख्यालमै पक्रिएर माहिष्मतीपुरीमा लगेर बाँदर थुने जस्तै थुनेर राखिदियो। फेरि कति बलशाली रहेछ त, रावणलाई पनि बाँदर थुने जस्तो थुनेर राखिदिने सहस्त्रार्जुन है। यसरी थुनेर राखेका थिए। पछि पुलस्त्य ऋषि आएर चाहिँ छुटाउनु भयो। पुलस्त्य ऋषि आएर आज्ञा दिनुभयो कि सहस्त्रबाहु अर्जुनलाई चाहिँ आज्ञा दिनुभयो, छोडिदेऊ भनिसकेपछि छोडिदिए। एक समयमा चाहिँ राजा अर्जुन जो थिए शिकारका निम्ति जंगल घुम्दै जाँदा संयोगवश जमदग्नि ऋषिको आश्रममा पुग्नु भएछ। घुम्दै जाँदा एकदम तपस्वी जमदग्नि ऋषिको आश्रममा पुगेका कामधेनु गाई थिइन् जमदग्नि ऋषिको आश्रममा। एउटा घटना के भयो भन्ने कुरा है। ऋषिको आश्रममा कामधेनु गाई थिइन्। त्यही क्रममा चाहिँ अर्जुन घुम्दै त्यहाँ पुगे। उनै कामधेनुको प्रभावले जमदग्नि ऋषिले चाहिँ सेना, मन्त्री, वाहनहरूले चाहिने सामग्रीहरू चाहिँ त्यो कामधेनु गाईबाट लिएर चाहिँ त्यो जो अर्जुनको चाहिँ राजा अर्जुन जो सहस्त्रबाहु अर्जुन उनको चाहिँ स्वागत गरे, सत्कार गरे। ओहो, अर्जुन त त्यो ऐश्वर्यलाई देखेर उनलाई सहनै भएन।
यी जोगी यी जमदग्निसँग पनि यी ब्राह्मणसँग पनि यत्रो सम्पत्ति, मेरो राजकीय सत्कार गर्न सक्ने खालको सम्पत्ति यिनीसँग कहाँ आयो भन्दा यो कामधेनु गाईबाट। ए ल त्यसो भए कामधेनु गाई नै मलाई देऊ। यो ब्राह्मणलाई के थाहा के काम, यो कामधेनु गाई त राज्यमा लएर राखेँ भने त राज्यका सारा प्रजाहरूले चाहिँ सुख पाउँछन्, राजा के अरे मेरा त्यहाँ आउने अतिथिहरूलाई पनि स्वागत गर्न हुन्छ। त्यसैले चाहिँ राजा सहस्त्रबाहु अर्जुनले चाहिँ जमदग्निसँग त्यो कामधेनु गाई मागे, तर दिएनन्। नदिइसकेपछि आफ्नो सेवकहरूलाई हराएर चाहिँ घमण्डी त्यो राजा जो सहस्त्रबाहु अर्जुन थिए उनले चाहिँ कामधेनु गाईलाई हरण गर्ने आज्ञा दिए। आज्ञा अनुसार सेवकहरूले चाहिँ बाछोले सहित भएकी ती गाईलाई चाहिँ जो कराइरहेकी थिइन्, रोइरहेकी थिइन्, दुखी थिइन्, ती कामधेनु गाईलाई चाहिँ माहिष्मती नगरीमा लिएर गए सहस्त्रबाहु अर्जुनले। राजा हिँडिसकेपछि परशुराम आश्रममा आइपुग्नुभयो। फेरि परशुराम भनेका जमदग्निका छोरा आइपुग्नुभयो। अनि राजाले चाहिँ दुष्ट कर्म गरेको सुनेर चाहिँ दुष्टतालाई सुनेर एकदम चोट लागेको सर्प जसरी चाहिँ भनभनाउँछ, रिसाउँछ, त्यसै गरी रिसाउनु भयो। अब एकचोटि चाहिँ पिटिएको अथवा कुनै चोट लागेको सर्प जसरी भुनभुनाउँछ, त्यो जसरी रन्थनिन्छ, जसरी रिसाउँछ, त्यसै गरी रिसाउनु भयो। को भन्दा परशुराम। त्यसपछि अत्यन्त रिसाएका परशुरामले भयङ्कर त्यो बन्चरो हातमा लिनुभयो, जसलाई संस्कृतमा परशु भन्छ, घोरमादाय परशुम। अनि त्यस साथमा बन्चरोको साथमा के लिनुभयो, त्यो यस्तो रोक्नेलाई के भन्छ, त्यो चर्म भनेको ढाल के यस्तो रोक्ने हुन्छ नि, त्यो अरूले आक्रमण गर्दा रोक्ने चिज हो, त्यो ढाल लिनुभयो। अनि खोक्रो सहित भएको धनु पनि लिनुभयो र कसैदेखि नडराउने सिंह चाहिँ हात्तीको पछि लागे जस्तै राजाको पछि जानुभयो। सिंहको पछाडि हात्ती दौडी के अरे हात्तीको पछि चाहिँ सिंह लागेर चाहिँ कुन बेला चाहिँ आक्रमण पारौँ भनेर हात्तीलाई कपे पार्छ नि, त्यसै गरी राजाको पछाडि दौडिएर पुग्नुभयो। त्यो अब राजा अर्जुनले हातमा बाण र बन्चरो लिएका, मृग चर्म धारण गरेका, सूर्यका किरण जस्तो जटाले युक्त भएका धनुर्धारी परशुरामलाई बेगले आफ्नै नगरीतर्फ आफैतर्फ आइरहेको देख्नुभयो। कसले? सहस्त्रबाहु अर्जुनले। सहस्त्रबाहु अर्जुनले गदा, बाण, तरबार, रिष्टि, शतग्नि अनि शक्ति आदि अस्त्रले युक्त भएर चाहिँ हात्ती, रथ, पैदल, घोडा सारा सैनिकहरू तयार गर्नुभयो। सेनालाई तयार गरेर चाहिँ ल परशुरामलाई चाहिँ रोक, त्यो बाटैमा त्यसलाई चाहिँ त्यतै रोक भनेर चाहिँ पठाउनु भयो। तर परशुराम एक्लैले ती सबै सेनालाई चाहिँ सफाचट हान्दिनु भयो। कति बलशाली हुनुहुँदो रहेछ परशुराम। हेर्नुहोस्, अघि नै खिर उल्टो खाएको भएर यो सबै प्रभाव खिर उल्टो, अघिको चरु उल्टो परे। अब चरु उल्टो नखायो भए यत्रो हुँदैन थियो, चरु उल्टो खाएपछि यस्तो हुन्छ। परशुरामले सबैले एकैचोटि सबैलाई चाहिँ त्यहाँ सफाचट पारिदिनु भयो। मन र वायुको जस्तो गति भएको तीव्र गतिका कारण शत्रु सेनाहरूलाई नष्ट गर्ने परशुरामले बन्चरोले चाहिँ जहाँ तहाँ प्रहार गर्नुहुन्थ्यो, त्यहाँ हात, कम्बर के छोड्थ्यो भन्ने कुरो कसैलाई थाहा थिएन। बन्चरो कताबाट आयो भन्ने कुरो थाहा पाउँदैन थियो। खुट्टो चैट भइसक्दा बन्चरो आएर हानिसकेको पत्तो पाउँदैन थियो, त्यति छिटो हान्ने। हात च्वाइट पारिदिइसक्दा बन्चरो आएको, हानेको, हात गएको थाहा नै पाउँदैन थियो। हात छुटिसक्यो यसो हेर्दा पो अनि बल्ल दुख्थ्यो, बल्ल थाहा हुन्थ्यो। त्यस्तरी प्रहार गर्ने, त्यति छिटो प्रहार, त्यति छिटो चाहिँ हात चलाइ, त्यस्तो थियो। उहाँले प्रहार गर्नुभयो। सारा काटिएका मारिएका वीरहरू चाहिँ आफ्ना सारथी बाणका साथमा पृथ्वीमा लड्न थाले। त्यहाँ परशुरामको बन्चरो र बाणको प्रहारले ढाल, ध्वजा, बाण, शरीर काटिएका चाहिँ सेनाहरूका रगतले मुचिएर हिलो भएको रणभूमि चाहिँ एकदम रणभूमिलाई देखेर सहस्त्रार्जुन पनि अत्यन्तै रिसाए। अब त्यहाँ त्यो गति देखेर एकदमै त्यो सहस्त्रार्जुन रिसाएर आफै चाहिँ परशुराममाथि चाहिँ अब जाई लाग्न आए सहस्त्रबाहु अर्जुन। त्यस पछाडि सहस्त्रबाहु अर्जुनले परशुराममाथि प्रहार गर्न थाले। प्रहार गर्नका लागि 500 वटा धनुमा चाहिँ बाण चढाए। तर शस्त्र अस्त्रधारीहरूमा चाहिँ सर्वश्रेष्ठ परशुरामले एउटै बाणले ती सहस्त्रबाहु अर्जुनका सबै बाणलाई चाहिँ काटिदिनु भयो। घमासान युद्ध सुरु भयो। राजा अर्जुनका साथमा जो सहस्त्रबाहु अर्जुन छन् उनका साथमा चाहिँ बलिया हतियारहरूले ठुला ठुला ढुङ्गा वृक्षहरू उखेलेर फाल्दै परशुराममाथि जाई लागे। परशुरामले पनि सबैलाई चाहिँ धारिलो बन्चरोले प्रहार गर्ने हो कि उसले प्रहार गर्ने हो कि बाणले काट्ने हो कि सबै गर्दै के अरे हातलाई चाहिँ सर्पले काटे जस्तै फुर्तीका साथमा बन्चरोले सबै चिजलाई सफाचट पारिदिनु भयो। कृतबाहु शिरस्तस्य गिरे शृङ्गमिवा हरत
हते पितरी तत्पुत्र अयुधम दुद्रुबुर भयात। परशुरामले चाहिँ राजा सहस्त्रार्जुनको हातलाई चाहिँ के गरिदिनु भयो, अब सपाचट पारेर चाहिँ पर्वतको चाहिँ चुचुरोमाथि जस्तो शिर पनि काटिदिनु भयो। अब घमण्ड सहस्त्रबाहुलाई चाहिँ त्यही नै हजारवटा हातको घमण्ड थियो। परशुरामले पहिला सफाचट पारेर हात काटिदिनु भयो र अनि त्यो गर्दा नै उडाइदिनु भयो। बाबु मरिसकेपछि डराएका उनका 10,000 छोराहरू डराएर भागे, परशुरामदेखि डराए। अब बाबु मरिसकेपछि को बाबु भने सहस्त्र बाहु के अर्जुन मरिसकेपछि यी वीर परशुरामले पनि अत्यन्त दुखी भएकी कामधेनुलाई चाहिँ बाछो सहित फर्काएर आश्रममा लगेर पिताजीलाई समर्पित गरिदिनु भयो। यी सहस्त्र बाहु अर्जुन भनेका चाहिँ ती पाण्डवका अर्जुन होइनन् नि, फरक अर्जुन हुन् है, फेरि नझुकिनु होला। अनि पिताजीलाई लगेर चाहिँ त्यो कामधेनु गाई सुम्पिदिनु भयो। परशुरामले चाहिँ अर्जुनले गरेका र आफूले गरेका सम्पूर्ण कार्य बाबु र दाजुहरूलाई चाहिँ सुनाउनु भयो। त्यो सुनेर जमदग्नीले भन्नुभयो, राम राम महाबाहो भवान पाप मकारसिद अवधि नरदेवम तयद सर्वदेवमयं वृथा सर्वदेवमयं वृथा। हे महापराक्रमी राम, व्यर्थमा सबै देवताहरूका स्वरूप बनेका सर्वदेव स्वरूप बनेका राजालाई मारेर तिमीले लो अपराध गर्यौ, तिमीले गर्न नहुने काम गर्यौ, तिमीले यस्तो गर्न नहुने थियो भनेर जमदग्नीले परशुरामलाई सम्झाउन थाल्नुभयो। हे प्रिय पुत्र, हामी ब्राह्मणहरू क्षमाको पुजारी हौ, क्षमा दान गर्नु चाहिँ हाम्रो धर्म हो, क्षमा दिनु पो सबैभन्दा ठुलो कुरो हो। तिमीले त यो गर्न नहुने काम गर्यौ। क्षमाकै कारण सम्पूर्ण लोकहरूमा चाहिँ गुरु बनेर चाहिँ त्यो पदलाई प्राप्त गरिन्छ। सबै लोकका गुरु जो ब्रह्माजीले पनि क्षमा ब्रह्म पद प्राप्त गर्नको लागि क्षमाको चाहिँ सूत्र प्रयोग गर्नु भएको थियो। उहाँ चाहिँ यदि क्षमाशील हुनुहुन्न थियो भने उहाँले पनि ब्रह्म पद प्राप्त गर्नुहुन्न थियो। क्षमया रोचते लक्ष्मीर ब्राह्मी शौरी यथा प्रभा क्षमीणामाशु भगवांस तुष्यते हरिरीश्वर। अत्यन्तै महत्त्वपूर्ण। क्षमाको प्रभावद्वारा नै ब्राह्मणहरूको शोभा बढ्दछ। कसरी बढ्दछ भन्दा सूर्यको किरण बढे जस्तो। क्षमावान व्यक्ति नै सर्वशक्तिशाली बन्छ र उसैदेखि भगवान प्रसन्न हुन्छ। बेकारको बदला लिएर शत्रुता किन मोल्नु? साधकहरूले त शत्रुता मोल्दैन त, कसैलाई शत्रु बनाउन चाहदैन। जब बदला लिने भाव हुन्छ त्यहाँ त शत्रुता पैदा हुन्छ, किनभने बदला त्योसँग लिन्छ जो शत्रु हो, शत्रुसँग पो बदला लिने। तर क्षमा गर्नुपर्ने कुरामा तिमीले यो बदला लिने काम यो ठिक गरेनौ। शत्रुता बदला लिनको लागि शत्रु चाहियो। शत्रु बनाउनु भनेको व्यावहारिक हिसाबले पनि र आध्यात्मिक हिसाबले दुईटै घातक हुने, दुईटै चाहिँ काम छैन। त्यसैले गल्तीको क्षमा गरिदिनु नै सर्वश्रेष्ठ उपाय हो। सबैदेखि खुसी बन्न पाइन्छ। क्षमा गर्ने मान्छेदेखि सबै खुसी पनि हुन्छ। क्षमा गर्दा आफू ठुलो पनि बनिन्छ। क्षमा गरिदिनुहोस् त, तपाईलाई जति ठुलो संसार अरू कसलाई मान्छ? एक दिनको घटना हो। गौतम बुद्ध आफू बसिरहनु भएको थियो। एउटा रिसले क्रोधले आएर गौतम बुद्धलाई चाहिँ नाना थरी गाली गरे। त यस्तो, त जोगी बनाउँदै हिँड्ने, दुनियाँ गर्दै हिँड्ने, दुनियाँ गर्दै हिँड्ने, त चाहिँ यस्तो उस्तो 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 भनेर गाली गरो। सारा गाली गरो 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 गरो, यति धेरै गाली गरो, यति धेरै बोल्यो, मुख छोड्यो। अनि थाक्यो। त्यो 1 घण्टा 2 घण्टा कति घण्टा करायो, थाक्यो र फर्केर गयो। फर्केर गइसकेपछि उसलाई बाटोमा जाँदै गर्दा उसलाई आश्चर्य लाग्यो। मैले 1-1.5 घण्टादेखि त्यत्रो रिस पोख्दा पनि त्यो मान्छेमा अलिकति पनि भाव विकार चेन्ज छैन। बुद्धमा क्या, न अलिकति क्रोधित भएका छन्, न अलिकति रिसाएका छन्। मस्त सुन्दिरहनु भएको छ, सुन्दिरहनु भएको छ, सुन्दिरहनु भएको छ। उसले दिएका गाली सबै सुन्दिरहनु भएको छ। ओहो, बडा भुल गरे मैले भन्ने कुरा उसैलाई पश्चाताप भयो र गएर माग्छ क्षमा। प्रभु क्षमा गरिदिनुहोस् भनेर बुद्धसँग क्षमा माग्छ। बुद्धले त्यति बेला केही गाली गर्नुहुन्न, क्षमा दिनुहुन्छ क्या।
र भन्नुहुन्छ तिमीसँग जे थियो त्यही दियो, मसँग त्यो थिएन त्यही भएर दिइन। तिमीसँग गाली थियो तिमीले मलाई गाली दियो, मसँग त्यो गाली पनि छैन तिमीसँग दिने, मलाई मसँग त्यो क्रोधै छैन त्यो रिसै छैन तिमीसँग दिने, त्यही भएर दिन्न। मसँग के छ? क्षमा छ, म दिन्छु तिमीलाई। ओके, इट्स ओके, नो प्रब्लम, केही भएकै छैन। यो भाव क्या, त्यसैले त बुद्ध बुद्ध भन्नुभयो। त्यसैले संसारमा ठुलो बन्नु छ, संसारमा चाहिँ महान बन्नु छ, महान सोच राख्नु छ भनेदेखि ठुलो सोच राख्नु पर्दैन। क्षमा दिनुहोस्, गल्तीलाई चाहिँ बोलिदिनुहोस्, सामान्य परिवेशमा चाहिँ उभिदिनुहोस्। सबैमा चाहिँ क्षमापनको चाहिँ क्षमाले नै ब्राह्मणलाई सर्वश्रेष्ठ साबित गर्न सक्छ, अरू कुराले होइन। क्रोधित भयो भने त त्यो राजा जस्तो भइगयो नि। क्रोध आयो, बदला लिन चाह्यो भने त शत्रुता मोलिहाल्यो नि, त्यो के काम लाग्यो? त्यही भएर दुर्जन व्यवहारले, त्यो शत्रुता व्यवहारले केही कुरा पनि राम्रो हुँदैन, केही कुरा पनि पूर्ण हुन सक्दैन। तर क्षमा दिनुहोस्, सब कुरा मिल्छ। क्षमा मागिदिनुहोस् त सबै रिस राग जति छ स्वाहा, केही पनि हुँदैन। एउटा सानो क्षमा मागिदिने हो भने कत्रो कत्रो युद्ध त्यतिकै टल्छ, केही गर्नै पर्दैन। त्यसैले क्षमा माग्नको लागि हिचकिचाउनु हुँदैन, क्षमा माग्नुपर्छ भन्ने अत्यन्तै मिठो, अत्यन्तै गहन, अत्यन्तै मार्मिक उपदेश गरिएको, महत्त्व गरिएको, क्षमा धर्मको महत्त्व बताइएको यो अत्यन्तै मार्मिक छ यहाँ। र संसारको सबैभन्दा उत्कृष्ट ज्ञान जस्तो लाग्छ मलाई यो, किनभने यहाँ क्षमा गर्नु नै सर्वोत्कृष्ट धर्मको बारेमा बताइएको छ। गुरुले चाहिँ शिष्यलाई क्षमा नगर्ने, शिष्यले गुरुलाई क्षमा नगर्ने, पत्नीले पतिलाई क्षमा नगर्ने, पतिले पत्नीलाई क्षमा नगर्ने, एउटाले अर्कोलाई यसरी चाहिँ कसैले कसैलाई माफी नदिने हो भने यो संसार कसरी चल्छ? यसो विचार गर्नुहोस् त। सानो सानो कुरामा ल भरे बेलुका भुजा बनाउँदाखेरि पत्नीले पतिलाई भोजन बनाउँदाखेरि नुन थोरै चर्को भएछ अरे, अथवा नुन हाल्न बिर्सेछ। श्रीमानले चाहिँ रिसाएर तँलाई यही गर्न ल्याएको भनेर चाहिँ झगडा गर्न थाल्यो भने त्यो सानो नुन कम भएको अथवा बढी भएको विषयमा झगडा गर्ने हो भने तिललाई पहाड हुन्छ कि हुँदैन? हुन्छ, त्यही झगडा हुन्छ होइन? यस्तै त हो नि, आज एक दिन यस्तै छ, भोलि अलि मिठो बनाउनु भनेर क्षमा गरेर खाइदियो भने त्यही आनन्द हुन्छ। फेरि पत्नीले पनि मेरो पतिलाई कति आनन्द भन्छ, पतिलाई पनि पत्नी आनन्द। झगडा गरेर बिउ खोलिदियो भने त क्षमा नदिने हो भने त हर पगमा चाहिँ बिउ नै बिउ भेटिन्छ झगडा, हर बखत। त्यसैले हर बखत, हर क्षण, हर तरफ क्षमाको मन्त्रलाई चाहिँ जप्नुहोस्। हजुरहरूले त्यही गर्नुहोस्, यही शिक्षा दिएको छ। यो कुरालाई यहाँ बताउँदै अन्तिममा के भन्नुहुन्छ? अन्तिम श्लोकमा राज्ञो मूर्धा विसिक्तस्य वधो ब्रह्म वधात गुरु तीर्थ संसेवया चाहो जौहङ्गाच्युत चेतन। हे परशुराम, राज्याभिषेक गरिएका राजाको वध भनेको ब्रह्म हत्या भन्दा पनि ठुलो अपराध हो। राजाको वध गरिनु भनेको ब्रह्म हत्या गरिनु भन्दा पनि ठुलो हो। राजाको वध गरिसकेपछि त सारा प्रजाहरू चाहिँ अब कसको नियन्त्रणमा रहन्छन् त? चोरी चकारी सारा बढ्छ राजाको वध गरिसकेपछि। हर कुरा चाहिँ नराम्रो हुन्छ। राजा वध गर्न योग्य छ भने पनि वध गर्नु हुँदैन भनिन्छ। ब्राह्मणलाई र राजालाई वध गर्न योग्य छ भने पनि वध गर्नु हुँदैन भनिन्छ। अतः तिमीले चाहिँ भगवान अच्युतमा मन लगाएर पवित्र तीर्थहरूको सेवन गर, तीर्थहरूको दर्शन गर, र तीर्थहरूको सेवनद्वारा नै तिमीले आफूले गरेको पापको नष्ट हुन्छ, नत्र भने हुँदैन। तीर्थको सेवन गर्न थाल अब तिमी भनेर परशुरामलाई उपदेश दिनुभयो। परशुरामले एकछिनको गल्तीले, एकछिनको क्रोधले गर्दा क्षमालाई बिर्सिएर, आफ्नो धर्मलाई बिर्सिएर, यो कारण चाहिँ उहाँ अगाडि चरु साटासाटदेखिकै हो। त्यो मन्त्री नै त्यस्तो तरिकाले चाहिँ मन्त्रीको त्यो भाव थियो। त्यसैले त्यहाँदेखि हुँदै आएको यो उसमा चाहिँ अत्यन्तै गहन अर्थ बोकिएको यो अध्याय। इति श्रीमद् भागवते महापुराणे पारमहंस्याम संहितायाम नवम स्कन्धे पञ्चदशोऽध्याय 15औं अध्यायमा गरिएको भगवत परिचर्चालाई, यो जमदग्निको कथा, अब परशुराम सहितको यो कथा अगाडि कसरी अगाडि बढ्छ भन्ने अर्को अध्यायमा लिएर उपस्थित हुनेछौँ भन्दै यो अध्यायको भगवत परिचर्चालाई पूज्य गुरुवरका चरण कमलमा र भागवत भगवानका चरण कमलमा विश्राम होस्। यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।